नमस्ते साथीहरु, मेरो नाम सरोज। आज हामी ब्लगरको ट्युटोरियलमा के सिक्न जाँदै छौं भने हाउ टु अपलोड योर प्रोफाइल फोटो इन ब्लगरलाई अलि प्रोफेसनल देखाउन आफ्नो प्रोफाइल बनाउन ब्लगरमा हामीले एउटा आफ्नै फोटो हाल्दा नि भयो अथवा लोगो सो केही छ भने राख्दा हुन्छ। त्यो चाहिँ हाल्न जाँदै छौं, राख्न जाँदै छौं। कसरी राख्ने भन्दाखेरि हामी ब्लगरको ड्याशबोर्डमा छौं अनि कहाँनिर हुन्छ त्यो लोगो भन्दाखेरि भ्यू ब्लग गरौँ। मैले चाहिँ अहिलेसम्म एउटा दुईटा तीनटा मात्र पोस्ट लेख्न भ्याइरहेको छु। अनि यहाँ चाहिँ मैले हनी माइनर भन्ने एउटा पोस्ट लेखेको छु हैन। यो चाहिँ एउटा माइनिङ साइट हो जुन चाहिँ लेजिट छ, जोइन गर्न सक्नुहुन्छ, लिंक डिस्क्रिप्सनमा छ। अनि हाम्रो प्रोफाइल कहाँनिर हुन्छ भन्दाखेरि यहाँनिर हो। अनि कसैले आएर यहाँनिर अबाउट मीमा यहाँनिर भ्यू ब्लगर प्रोफाइल यहाँनिर दिइरा हुन्छ प्रोफाइल, अनि त्यसलाई क्लिक गर्यो भने त्यो आफ्नै ब्लगर भने त्यही भएर यहाँनिर तपाईको प्रोफाइल त्यस्तै देखाउँछ मजाले। यहाँनिरबाट हामीले चाहिँ एडिट गर्ने, फोटो अपलोड गर्ने मात्र यो पार्टमा चाहिँ। त्यसको लागि चाहिँ अब माथिबाट यहाँनिर प्रोफाइल फोटो यो हामीले पहिला नि गरिसकेका छौं, याद छ छैन यो सब भर्न सक्नुहुन्छ, भर्दा राम्रो। यहाँनिर चुज फोटो गर्ने, मेरो डेस्कटपमा जाम। डेस्कटपमा मैले एउटा लोगो अस्ति नै ल्याए लोगोलाई नै राख्ने विचार गरेको छु, तर कहाँ छ यहाँनिर छ। अब फोटो आफ्नो तपाईको प्रोफाइल फोटो फेसबुकमा राखे जस्तै राख्न सक्नुहुन्छ। अपलोड हुँदैछ, अपलोड भइसक्यो हैन। अब लास्टमा यहाँनिर सेभ प्रोफाइल, अनि त्यसपछि हाम्रो ब्लगरको प्रोफाइल रेडी भयो। यो सेटिङ हैज बीन सेभड। अब चाहिँ हामीले त्यहाँनिर गयौं भने हाम्रो प्रोफाइल देख्न सक्छौं इजिली। यहाँनिर ट्याग अघि फोटो थिएन, केही पनि थिएन नि, अब फोटो पनि ट्याग तपाईको आफ्नै आउँछ। इमेज कसले लेखेको अबाउट मी एकदमै राम्रोसँग आछ नि। यसरी प्रोफेसनल देखाउनलाई पनि चाहिँ अबाउट मीमा फोटो अपलोड गर्नु राम्रो। अनि अरु के छ यति यो भिडियोमा। अब अरु के छ ल, यसलाई पनि काट्दिम यसरी। ल त अर्को भिडियो भेटौँला।